नमस्कार आदरणीय दर्शक महानुभावहरु, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। र आजको भिडियोमा चाहिँ विशेष के कुरा रहन्छ भन्दाखेरि, पहिलो अपराध सन्दीप लामिछानेको तर्फबाट अदालतले जुन दोषी ठहर गर्यो, उनी बलात्कार मुद्दामा दोषी ठहर भएका छन् र उनी उच्च अदालत जाने सोचमा पनि रहेका छन्। र अब सन्दीप लामिछानेले पनि के माफी पाउन लायक छन् त, राष्ट्रिय गहना सम्झेर माफी पाउन लायक छन् त, र माफी पाउन लायक छन् भने उनी के आधारमा छन् र उनलाई के आधारमा माफी दिनुपर्छ त भन्ने विषयमा आजको भिडियोमा विशेष विश्लेषण रहेको छ। अन्त्यसम्म हेरिदिनु होला र तपाईँको मनमा लागेका जिज्ञासा र प्रतिक्रियाहरू छन् भने तलको कमेन्ट बक्समा अवश्य पनि लेखिदिनु होला। र सन्दीप लामिछानेको लागि तपाईँ के भन्न चाहनुहुन्छ, जस्टिस फर सन्दीप लामिछाने अथवा गड ब्लेस यू, तलको कमेन्ट बक्समा लेखिदिनु होला। विश्व खेलकुद जगतमा जानी नजानी विश्व चर्चित खेलाडीहरूबाट गम्भीर अपराध भएका थुप्रै उदाहरणहरू पनि छन्, नभएको होइन। ती खेलाडीहरूमाथि लागेको आरोप अदालतले प्रमाणित गर्दै सजाय सुनाए पनि केही खेलाडीहरूलाई भने पहिलो अपराध भएकाले जरिवाना लगाउँदै सजाय माफ गरेका थुप्रै घटनाहरू पनि हामीले देखेका छौँ। हालै गत बुधबार मात्रै स्पेनको बार्सिलोना अदालतले पूर्व विश्व नम्बर एक महिला टेनिस खेलाडी आरान्ता सान्चेज भिगारियोलाई कर छलेको आरोपमा दोषी ठहराउँदै 2 वर्षको लागि जेल सजाय तोकेको थियो। तर पछि सोही अदालतले सान्चेजको यो पहिलो अपराध भएकाले जेल सजाय माफी गर्दै जरिवाना मात्र तिर्नुपर्ने निर्णय गरेको थियो। तर उनका पतिलाई भने अदालतले 3 वर्ष 3 महिना जेल सजाय सुनाएको अवस्था सही छ। यो एउटा उदाहरणको लागि मात्रै मैले प्रस्तुत गरेको छु। यो कुराले के प्रभावित गर्छ भने, मुलुकको गौरव अन्तर्राष्ट्रिय स्तरमा बढाउन सफल खेलाडीले जानी नजानी गरेको एक गल्तीलाई नजरअन्दाज गर्दै सच्चिने अवसर दिनुपर्छ भन्ने हो। तर सन्दीपको केस फरक छ, उनीहरूको केस फरक रहेको छ, तर अपराध त अपराध नै हो नि। र सन्दीप लामिछानेलाई पनि उच्च अदालतले न्याय दिन सक्ने र सफाई दिन सक्ने सम्भावनाहरू प्रशस्तै मात्रामा रहेको कारणले गर्दा पनि यो भन्न लागेको। नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान तथा स्टार क्रिकेटर सन्दीप लामिछानेको पनि यो पहिलो अपराध भएकाले उनी माफी पाउन लायक छन् भनेर धेरैजना विज्ञहरूले भनिरहेको अवस्था पनि छ। सन्दीप लामिछानेले माफी पाउन लायक छन् भन्ने कुरालाई उनले मुलुकको मान सम्मान र प्रतिष्ठा बढाउन गरेको योगदानले पनि प्रभावित गरिरहेका छन्। नेपाली क्रिकेटमा सन्दीप मात्र त्यस्ता खेलाडी हुन् जसले अन्तर्राष्ट्रिय स्तरमा नेपाललाई चिनाउन महत्वपूर्ण भूमिका निर्वाह गरेका छन्। नेपाली क्रिकेटमा सन्दीप मात्र त्यस्ता खेलाडी हुन् जसले अन्तर्राष्ट्रिय स्तरमा नेपाललाई चिनाउन महत्वपूर्ण भूमिका निर्वाह गरेका छन्। तसर्थ एउटा खेलाडी जसले आफ्नो बलबुतामा राष्ट्रलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन सफल भयो, त्यो योगदान गर्यो, आज त्यही खेलाडीले जानी नजानी एउटा गल्ती गर्दा राज्यले पनि सन्दीपको बारेमा सोच्नुपर्ने बेला भएको छ। खेलाडीलाई राष्ट्रको गहनाको संज्ञा दिने सरकारले आज त्यही गहनामाथि लागेको ग्रहणलाई हटाएर उदारताको परिचय दिँदा यसले सकारात्मक सन्देश जाने पक्का पनि देखिन्छ। एक युवतीमाथि बलात्कार मुद्दाको आरोपमा दोषी ठहर गर्दै जिल्ला अदालत काठमाडौँले सन्दीपलाई 8 वर्षको जेल सजाय तोके पनि उनका वकिलहरूले सन्दीपलाई न्याय दिलाउन उच्च अदालतदेखि सर्वोच्च अदालतसम्म जाने उद्घोष गरिसकेका छन्। क्रिकेटकै भाषामा भन्नुपर्दा सन्दीपले डीआरएसका लागि थर्ड अम्पायरलाई गुहार्नु पक्का छ। यस्तोमा फिल्ड अम्पायर अर्थात् जिल्ला अदालत काठमाडौँले गरेको निर्णयलाई थर्ड अम्पायरले उल्टाउन सक्ने सम्भावना उत्तिकै बलियो पनि देखिन्छ, अथवा उच्च अदालतले उल्टाउन सक्ने सम्भावना पनि उत्तिकै बलियो देखिएको छ। किनकि क्रिकेटमा यस्तो दृश्य बारम्बार देखिने गरेका छन् र भविष्यमा पनि देखिनेछन्। जिल्ला अदालतले सजाय सुनाए पनि अहिलेसम्म सन्दीपलाई पक्राउ गरिएको छैन। अझ स्पष्ट हामी के हुनुपर्छ भन्दाखेरि, न्यायालयले नै सन्दीप लामिछानेलाई जेलमा नबसिकन न्यायको लागि लड्न सक्ने एउटा वातावरण मिलाइदिएको छ। यो न्यायालयको उदारता मात्र होइन, सरकारप्रति संकेत पनि हो। त्यसैले यो कुरा सरकारले बुझ्नु जरुरी भइसकेको छ। यदि यो कुरा सरकारले बुझेको खण्डमा सन्दीप लामिछानेले स्पष्ट सफाई पाउन सक्नेछन्। राजनैतिक मुकुण्डधारी र तिनका कार्यकर्ताहरूले संगीन अपराध गर्दा समेत नेपाल सरकारले आम माफी दिएको कसैबाट छिपेको भने छैन। यस्तो अवस्थामा स्टार खेलाडी सन्दीप लामिछानेको खेल जीवन मात्र नभई करियर नै उधारमा लागेको र नेपाली क्रिकेट नै दाउमा लागेको कारणले गर्दा यस्तोमा सन्दीपको मजधारमा डुब्न लागेको डुङ्गालाई किनारमा ल्याउन सरकारले अहम भूमिका निभाउन आवश्यक देखिन्छ। एउटा स्टार खेलाडीले पहिलो पटक जानी नजानी गरेको गल्तीलाई सचेतनाका साथ पुनः दोहोरिन नदिने बोल कबुल र प्रतिबद्धताका साथ माफीको वातावरण बनाइदिएको खण्डमा सन्दीपले साँच्चीकै न्यायको अनुभूति गर्न पाउनेछन्। एक आजाद पछि खुल्ला आकाशमा रमाए झैं सन्दीप पनि पुनः क्रिकेटकै मैदानमा रमाउन पाउनेछन्। यसको लागि गौशाला 26 जवानीको जोशमा होस गुमाउन पुगेका सन्दीप लामिछानेलाई अवश्य पनि साथ दिनुपर्ने अपेक्षा पनि गर्न सकिन्छ। सन्दीप लामिछानेले के जानी नजानी गरेको यस गल्तीबाट माफी पाउन सक्लान्, के उनी सन्दीप लामिछाने माफीको लायक छन् त? दर्शक महानुभावहरु, तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। एउटा राष्ट्रको गहना अहिले यो वज्रपातमा गुज्रिरहेको अवस्थामा सबै क्रिकेट फ्यान्सहरूले साथ दिइरहेको अवस्था चाहिँ छ। अझै पनि तपाईँहरूले के भन्न चाहनुहुन्छ सो बारेमा पनि कमेन्ट गरिदिनु होला। च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। आजको यस भिडियो सामग्री तपाईँहरूलाई कसो लाग्यो, यदि मन परेको खण्डमा अगाडि सेयर पनि गरिदिनु होला। अर्को भिडियो सामग्रीमा हाम्रो भेट हुने नै छ। अहिलेलाई पनि हामी सबैलाई बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।